सानो भेडाको के सिंहको बच्चा सानो भर्खर जन्मेको आफ्नो आमाबाट छुट्टिएर भेडाको पछामा पुगेछ आमा अन्तै कता गएको बेला अनि त्यो भेडा सानो चाहिँ सिंहको बच्चा त आज पनि त्यही भेडासँग हिँड्न थाल्यो भोलि पनि त्यही भेडाकै गोठ के अरे जमातसँग हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै त त्यो सिंह पनि भेडो भेडो जस्तो हुन थाल्यो त्यसले पनि घाँस खानु थाल्यो त्यसपछि एक दिन साँच्चै नै उसको आमा सिंह चाहिँ आएर हेर्दा उता उसले बढ्दै भयो नि भेडासँग बस्दा बस्दै बढ्दा शरीर चाहिँ सिंह नै भयो बुद्धि चाहिँ भेडाको छ गरिदिनु पर्छ नि सिंह जस्तो गरिदिनु पर्ने त भ्या भ्या गर्छ त्यो अर्को सिंहलाई के भएको यो भेडो के अरे सिंह त भेडो जस्तो गर्छ भने उसलाई पिर परेछ यो सिंह चाहिँ भेडो भएको त उसलाई त मन परेन अनि त्यो सिंहले अर्को त्यो भेडो भएको सिंहलाई ल्याउँछ समात्छ भेडा छोडिदिन्छ भेडा खाने भन्दा त्यो सिंह यस्तो भेडो भएको उसलाई मन पर्दैन अनि उसले भेड सिंहवाला भेडो भनौँ न भेडो जस्तो भएको सिंहलाई समातेर ल्याउँछ र त्यो इनार त्यो जहाँ उसको अनुहार हेर्नु भने तँ त सिंह हो नि तँ किन भेडो जस्तो गरे गरेको भनेर उसले पानीमा उसको अनुहार देखाइदिनु क्या त्यो सिंह भेडो हो अनि त त्यहाँ त सिंह र छुमध्ये त्यसले थाहा पाउँछ कि आफ्नो अनुहार हेरेपछि र अर्कोको अनुहार हेरेपछि र अनि पिसरी गरिदिन्छ ऊ त्यहाँदेखि ऊ सिंह भएर हिँड्छ अहिले हामी केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो दुई तिन वर्ष 30-40 वर्ष अलिअलि भेडा जस्ता हामी पनि भाषुकै क्या त्यस कारण हामीले एकचोटि यसो महिना अगाडि उभिएर हेरौँ हामी त सिंहका सन्तान भएर एकचोटि जुरुक्क उठेर गर्जियो